नमस्ते, स्वागत तथा अभिवादन। कार्यक्रम अतीतका पानाहरूको यो अर्को नयाँ श्रृङ्खलाको साथमा आज पनि म कुमार गौतम उपस्थित भइसकेको छु। कार्यक्रम अतीतका पानाहरूमा हामी तपाईको आफ्नै कथा, आफ्नै व्यथा प्रस्तुत गर्ने गर्दछौँ। तपाईकै दुःख अनि सुख, हाँसो अनि आँसु, मिलन अनि बिछोडका कथा हामी कार्यक्रममा प्रस्तुत गरेर तपाईको दुःख बाँड्ने कोसिस गर्नेछौँ। दुःख बाँड्यो भने मन हलुङ्गो हुन्छ रे। हामी पनि तपाईको दुःख सबै सामु बाँडेर तपाईको त्यो दुखेको मनलाई हलुङ्गो बनाउने कोसिस गर्नेछौँ। तपाईँ कति बिर्सनै नसकिने अतीत हामीलाई पठाउन चाहनुहुन्छ भने पत्रचारको लागि हाम्रो ठेगाना तपाईले यसै भिडियोको सुरुमा र अन्त्यमा हेर्न सक्नुहुनेछ। कार्यक्रम अतीतका पानाहरूमा आजको बसाइमा मैले लिएर आएको छु राज रेग्मीका अतीतका पानाहरू। अब हामी कार्यक्रममा प्रस्तुत गर्दैछौँ उहाँको यो वास्तविक अतीतका पानाहरू। कथा यसरी सुरु हुन्छ। मेरो नाम राज रेग्मी, अथवा मैले आफूले आफैलाई दिएको परिचय डार्क स्टार, जसले जे जसरी चिन्दछ चिन्दैन मलाई, तर म बाहेक कुनै मेरो परिचय नै छैन। मेरो जन्म विक्रम सम्वत 2054 जेठ 12 गतेका दिन भयो अनि सुरु भयो जिन्दगीसँगै कयौं कथाहरू, जुन कथा आज म तपाईलाई सुनाउँदैछु। जब कोही कसैले यो धरतीमा पहिलो पाइला टेक्छ, उसलाई केही थाहा हुँदैन कि ऊ को हो, किन जन्म लियो, उसको दायित्व के हो अनि कर्तव्य, तर पनि जिउने आशा राख्छ अनि यो रंगीन दुनियाँमा हराउन थाल्छ। त्यस्तै एक पात्र म। बाल्यकाल जे जसरी बित्यो त्यो निकै प्यारो थियो। अभावमा नै भए पनि प्रभाव केहीको थिएन। यस्तै यस्तै गरी केही दिन बित्यो, महिना बित्यो अनि वर्ष पनि। तर आज जिन्दगीका कयौं वर्षहरू बिति गए, जहाँ केही अधुरा अपुरा इच्छा, चाहना अनि कुराहरू रहेका छन्, जसलाई मैले आत्मकथाको नाम दिएर लेखिरहेको छु। यो मेरो जिन्दगीको यथार्थ र तितो सत्य हो। सायद सबैको जीवनमा आफ्नो कथा त हुन्छ नै, फरक यति मात्र हो कि कसैको कथा पुरा त कसैका कथा अपुरा अनि अधुरा। हामी सबैले धेरै नै पृथक जीवनलाई भोगिरहेका हुन्छौँ, जुन कतिपय देखाउन सकिन्छ त कतिपय लुकाउन बाध्य हुन्छौँ। केही बुझाउन सकिन्छ त केही लाखौं कोसिस गरे पनि बुझाउनलाई मुस्किल हुन्छ। अन्त्यमा हामी आफै हार स्वीकार्नु पर्ने जीवनदेखि कि त मृत्युदेखि। म पनि जिन्दगी जिउने क्रममा धेरै पटक हारेको छु अनि मेरा तीता मिठा अनुभवको एउटा ठूलो संग्रहालय बनाएर राखेको छु। मेरो जिन्दगीको तितो सत्य, सोच, सपना, चाहना, हरेक कुराहरू मलाई पनि कोहीसँग भन्न मन लाग्छ, जसलाई म आफ्नो भन्छु, आफ्नो ठान्छु। तर आज मसँग साँच्चै आफ्नो भन्ने कोही पनि छैनन्। त्यसैले आजभोलि आफ्ना मनमा भएका कुराहरू खुलाउन कि त एउटा कागजमा सक्छु कि त इन्टरनेटका भित्ताहरूको सहारा लिनुपर्छ। आज कार्यक्रम अतीतका पानाहरू मार्फत
आफ्नो जीवनको आत्मकथा तपाईहरुमाझ बाँड्ने कोसिस गरेको छु। यसलाई कोही कसैले अन्यथा नलिनुहोला। कथा सबैको हुन्छ, मात्र अलि फरक कसैले सुनाउँछन् त कसैले गुम्साउँछन्। तर मेरो जे जस्तो छ मनमा अटाउन सकिरहेको छैन। त्यसैले त म सायद औचित्य बिना नै यो सबै लेख्ने अठोटमा लागिरहे। थाहा छ मलाई, म एउटाको अधुरो सपना अनि अधुरो चाहनाले कोही कसैलाई फरक पार्ने छैन। सबैलाई फरक पर्नुपर्छ भन्ने भनाइ पनि होइन मेरो, तर मात्र एकलाई पनि फरक नपर्नाले मलाई निकै फरक पार्ने गर्छ। सबै कुराहरू समेट्नलाई म पक्कै पनि सक्ने छैन, तर पनि केही महत्त्वपूर्ण कुराहरू अवश्य समेट्नेछु। जब म बाल्यकाल जिउँदै थिएँ तब रोएरै भए पनि संसार जितेको हुन्थे। खुसी हाँसो सबै थोक पाएको थिएँ। एउटा बेग्लै दुनियाँमा म निकै सानो बालक, जसमा कति धेरै सपना सजिएका थिए, जुन सपना धेरै रंगीन थिए। जब जिन्दगीको केही पल सम्झिन सक्ने बनेको थियो, त्यो दिन पनि म सोचमै थिएँ। आज पनि सोचमा नै छु। फरक यति हो कि त्यो दिन म सोच्थेँ जिन्दगी निकै रमाइलो हुनेछ, जब यो बन्छु त्यो बन्छु, यो गर्छु त्यो गर्छु भनेर। तर आजको सोच यो छ कि यो सबै झुटा सपना किन देखेछु? किन? जीवन जे जस्तो होस् तर पनि चल्ने नै गर्छ। केही समय न हो मेरो जिन्दगी पनि धेरै दुःख कष्ट अनि बाधाका बीच नै भए पनि चलिरहेकै थियो। बिस्तारै धकेलिँदै थिए दिनहरू। म आफ्नो गन्तव्यलाई आत्मसात गर्दै हिँडिरहेको थिएँ। कहीँ कतै दौडिए होला, कहीँ कतै घिसारिँदै भए पनि एक एक पाइला अगाडि बढ्ने क्रममा म निकै नमिठो अतीत विगतसँग रुमलिएको छु। म सानैदेखि एक संगीत प्रेमी। मलाई के गर्दैछु, आखिर के का लागि, यो सबै याद नहुने र सोच्न नसक्ने समयमा नै म कोही कसैको मनलाई मैले गुनगुनाएका केही गीतहरूको शब्दबाट छुन पुगेको रहेछु। यस्तै गरी जीवनको पाइला अगाडि बढ्दै थियो। म मेरो सपनालाई पछ्याउँदै धेरै अगाडि बढ्न चाहेको थिएँ। केही सानातिना मञ्चहरू चढेको छु म पनि, अनि त्यहाँको ठूलो खुसी भुलेको पनि छैन। बिस्तारै बिस्तारै म आफ्नो एउटा छुट्टै पहिचान बनाउने क्रममा, जब म विद्यार्थी जीवनमा थिएँ, मेरो जीवनमा पनि केही उमङ्गको आभास हुन्थ्यो। तर त्यही बीचमा म थाहा नहुँदा पनि माया प्रेम के हो, किन गर्ने, कसलाई गर्ने, यो सबै छुट्याउनु त के। मलाई त्यो दिन थाहा थिएन कि म को हो अनि मेरो अस्तित्व के हो। तर पनि म त्यो मायाको भ्रममा पर्न पुगेछु, जहाँ केवल झुटो सपना अनि आशा थियो। त्यही मायाको आगोले सायद पोल्यो मलाई, अनि जिन्दगीको अर्को भाग सुरु हुन पुगेछ। जब जिन्दगीको पाठको सुरुवात भयो, त्यसपछि किताबको पाठको जरुरत नै लागेन। जे भोगे त्यही नै ज्ञान भयो मेरा लागि। पहिलो प्रेम, मेरो यो सोच्नु नै मेरो जिन्दगीको पहिलो ठुलो गल्ती थियो, जसको लागि म कुनै हालतमा सही थिएन। सायद ऊ पनि मेरा लागि। त्यसैले उसको र मेरो सम्बन्ध एउटा साथीसम्मको थियो। यहीसम्म नै सीमित रह्यो। न त उसले मेरो लागि केही गर्यो, न त मैले उसको लागि जे जति गरे त्यसको अर्थ नै रह्यो।
यस्तै यस्तै दरारका बीच मेरो विद्यार्थी जीवन पनि सकियो। उसको र मेरो सम्बन्ध पनि मेटियो अनि सबै कुरा भुल्ने र भुलाउने झिनो आसमा म नशाको जीवनमा प्रवेश गर्न पुगे, जहाँ मेरो केवल बर्बादी मात्र थियो। म आफैलाई त्याग्न चाहन्थे, त्याग्न खोज्थे, जुन त्याग जो कसैलाई मान्य हुने छैन। तर मलाई थियो सुरुवातमा केही कुरा भुलाएर खुसी खोज्ने सही माध्यम पनि लाग्यो, जुन मेरो एउटा भ्रम मात्रै थियो। म झुठो आशा र सपनाहरूलाई भुल्ने कोसिसमा खै कसरी सबै थोक्ने भुल्न पुगेछु। म आफूले आफैलाई नै धेरै भुलिसकेको रहेछु। यस्तै गरी केही वर्ष बिते, जुन मेरो सम्झनामा पनि सीमित रहेनन्। म हदभन्दा धेरै माथि वा तल गइसकेको थिएँ। मदेखि मेरो आफन्त, साथीहरू अनि मेरो परिवार सबै निकै थाकिसकेका थिए। तब नशाको जीवनसँगै म आफ्नो जीवनको आफै सबथोक हो। म जे गर्छु ठिक हुनेछ भन्ने गलत सोचमा हिँडिरहेँ। त्यही बीचमा एकपछि अर्को गर्दै गल्ती दोहोर्याउँदै म आफूलाई सही साबित गर्न चाहन्थे, जुन कदापि ठिक थिएन। हो, समयले सबै सिकायो, तर समयमा भने सिकाएन। त्यही क्रममा म फेरि कोही अर्को, जसलाई म फेरि पनि मेरो दोस्रो प्रेम भन्ने दुस्साहस गरे। त्यो पनि जिन्दगीको ठूलो गल्ती थियो, जहाँ स्वार्थ लुकिरहेको थियो। तैपनि सायद हामी कोही कसैले छुट्याउन सक्दैनौं। कसैलाई भेट्ने बित्तिकै ऊ आफ्नो लागि कति सही वा गलत छ, त्यसैले म पनि उसलाई बुझ्ने क्रममा अनि आखिर प्रेम के हो भन्ने बुझ्ने सोचमा परेछु। त्यससँगै सुरु भयो फेरि अर्को कथाको शीर्षक। केही समय हामी बीच कुराकानी, सँगै भेटघाट, जे थियो जे भयो मेरा लागि एउटा निद्रामा देख्ने सपना जस्तै थियो। किनकि त्यो समय म आफूले आफूलाई नै छुट्याउने अवस्थामा थिइनँ। आखिर कसलाई चिन्ने कोसिस गरेको हुम्ला र मैले उसलाई वास्ता नगर्नु सायद मेरो भूल होला, तर हदभन्दा पनि धेरै मलाई चाहनु उसको भूल थियो। मैले गलत गरिरहँदा पनि उसलाई म जे गर्छु ठिक लाग्नु त्यो निकै गलत थियो। त्यसैले त म आफूलाई सही छु भने हर बखत मात्र घमण्ड जेलिरहे। जे गरे म आफ्नो खुसी खोज्ने कोसिस मात्र गरे। कता कता लाग्न थाल्यो सायद हामी एक अर्काको लागि होइन। त्यसैले पनि म कोही कसैको प्रवाह नगरी फेरि आफ्नो जिन्दगीको खुसी, हाँसो, आँसु, पीडा सबै नशासँगै जोडिदिए। बिस्तारै म उसको नजरमा मात्र घृणाको पात्र बन्ने कोसिस गरे। त्यसपछि हद पार भइसक्यो। अन्ततः ऊ आफ्नो दुनियाँमा अनि म आफ्नै। चाहे जति नै एक्लै हिँडे तापनि जिन्दगी बिताउनको लागि कोही कसैको साथको आवश्यकता पर्दो रहेछ नै। फेरि त्यसपछिको जिन्दगी मेरो पनि बेग्लै हुँदै गयो। जिम्मेवारी थपिँदै गए। सपनाहरू थुप्रैको रास थियो। जिन्दगीबाट आफ्नाहरू टाढिँदै थिए। निकै नै एक्लोपनको महसुस हुन थाल्यो। आफूले गरेको पापको प्रायश्चित गर्दै म यताउति बहुतारिरहे। लाग्यो जिन्दगीमा अब मेरो केही बाँकी नै छैन।
अनि फेरि म आफ्नो जिन्दगी आफै सिद्ध्याउन तल्लीन भएँ। हर दिन म पीडामा रुमल्लिरहेको हुन्थेँ। केवल म पागलपनमा खुसी हुन सक्थेँ। जिन्दगीको अर्थ, निचोड, निष्कर्ष केही खोज्न अनि बुझ्न सकिरहेको थिएन। केही समय यसै गरी बित्यो। समयसँगै म पनि ममा परिवर्तन ल्याउने कोसिस गरेँ, तर मेरो हर कोसिस मात्रै थियो जुन कहिल्यै पनि सफलतामा बदलिन सकेन। दुनिया केवल नतिजा हेर्ने गर्थ्यो, जहाँ म सधैँ असफल भनेर चिनिए। यो दिनसम्म कति आफ्ना थिए, कति पराई। केही मान्छेहरू बुझेको थिए, चिनेको थिए। बिस्तारै फेरि पनि कोसिस गर्ने अठोटसँगै म समयसँगै चल्न थालेँ, जहाँ विगत पछिको पनि छुट्टै दुनियाँ कायम थियो। विगत मैले धेरै नै पछाडि छोडी अगाडि बढ्ने कोसिस गरेँ, जहाँ थुप्रै त्याग थियो। अझै म आफ्नो सपनाहरूलाई पनि गलत्याएर हिँडिरहेको थिएँ। सजिलो थिएन त्यो त्याग, तर पनि सहनु त पर्छ नि। मेरो जीवनको यति बेलासम्म त आधी भाग त सकियो होला, अब सायद आधी बाँकी रहेको होला। जीवन आफैमा मृत्यु बोकेको एक भरिया हो, जहाँ मृत्युलाई नै पर्खदै बसिरहेका हुन्छौँ हामी। प्राय मानिसहरू भ्रममा नै बाँचिरहेको देख्छु। धेरै जसो मानिसलाई भ्रम मिठो लाग्ने गर्छ अनि सत्य साह्रै तितो। तर जे छ त्यही तितो सत्यभित्र नै छ। आफ्नो जिन्दगी अनि भोगाइ हो। जसले जस्तो बुझ्यो उसको लागि त्यही नै होला जिन्दगी। तर कालो घेराभित्रको यथार्थलाई एकपटक अवश्य निहालेर हेर्ने हो भने उज्यालोभित्रको भ्रमलाई त्यही अँध्यारोभित्रको यथार्थले मेटाउने गर्छ। म मेरो जिन्दगीमा कालो अँध्यारो धेरै नै छ, त्यसैले बुझेको छु कालो भित्रको उज्यालो दृश्यलाई म मनको आँखाले देख्न सक्छु। त्यो सबै जुन यो रङले लाग्ने दुनियाँ देख्ने आँखाले कहिल्यै देख्न सक्दैन। यस्तै यस्तै भोगाई र बुझाइसँगै म आफ्नो बाटोमा कहीँ कतै अलमलाउँदै भए पनि हिँडिरहेँ। लाग्यो अब जीवन बुझे, अब जे सोच राख्नेछु पुरा हुनेछ, जे सपना देख्नेछु अपुरा छोड्ने छैन। सायद जुन कुरा अरूसँग छ त्यो मसँग छैन होला, तर ममा जे छ त्यो पनि त एक हो जो अरूमा नहुन सक्छ भन्ने विचार लिएर जिन्दगीको अर्को हिस्सा सुरु गर्ने निर्णय गरेँ। विगत भुलेर वर्तमानमा जिउने मेरो कोसिस जारी भयो, जहाँ केही पुराना सपनाहरू समेट्दै नयाँ जिन्दगीको सुरुवात भयो। म आफ्नो परिवार सम्झेर बाँच्न थालेँ। त्यससँगै नशाको जीवन पनि समाप्त गर्ने निधोसँगै म त्यो नशाको जीवनदेखि थाकिसकेर निस्कन पुगेँ। बुझेँ मैले यो सबै अरूको लागि केही होइन, म आफूलाई बर्बाद गर्ने बाटो खोजिरहेको रहेछु भन्ने। यो बाहेक पनि दुनियाँ छ जहाँ फेरि पनि बाँच्ने कोसिस त गर्न सक्छु। समयले ल्याएको सायद परिवर्तन यही नै थियो, जहाँ म आफूलाई फेरि पनि खुलेर जिउन सकूँ। माया याद बन्छ, तर याद कहिल्यै माया नहुने रहेछ। आजसम्मको मेरो यादहरू बेकार थिए, जुन मानिसहरू पनि सायद गलत नै थिए। छोडिदिए मैले पनि गलत मानिसहरूको बारेमा सोची आफ्नो सही समय खेर फाल्नलाई, अनि जिन्दगी केही हदसम्म फरक पाउन थाले। जिन्दगी के हो केही अर्थ भेटिसकेको थिए। पुरा त तब भेटिन्छ
जब जिन्दगीको नै अन्त्य हुनेछ। समयसँगै म अलि अगाडि पुग्दा पुग्दै बीच बाटोमा फेरि सायद म चुक्न पुगे। तर विगतको प्रेम जस्तो यसमा कुनै आकर्षण मात्र नभई, कुनै स्वार्थीपन मात्र नभई छुट्टै नयाँ आवाज थियो, जहाँ म खुलेर लेख्न सक्छु, उसको निम्ति बोल्न सक्छु। नोजल, ऊ मेरो लागि पहिलो अनि अन्तिम सबै थोक हो। लाग्थ्यो उसलाई नै भेटेको भए जिन्दगीको यात्रा सुरु हुने दिनदेखि नै सायद जीवन कति रमाइलो हुन्थ्यो होला है। निकै छोटो समयमा नै उसँग मेरा धेरै इच्छा, चाहना अनि सपनाहरू जोडिएका छन्, जुन कहिल्यै मेटिँदैन यो मनबाट। सायद आज उसको नाम लिने अधिकार मसँग हुन्थ्यो त हर बखत ऊ होइन, उसको नाम लेखेर नै यो सबै लेखिरहेको हुन्थे। काश समयमा नै उसलाई बुझ्न सकेको भए आज पश्चातापको भुमरीमा जलिरहनु पर्ने थिएन होला। बित्यो केही समय हामी टाढिएको, तर याद भने अझै ताजै छन्, जुन कहिल्यै मेटिने छैन। यही यादको सहारामा नै उसको निम्ति केही लेख्ने मेरो प्रयास। सायद उसलाई यो सबै नाटक लाग्ला, बकवास लाग्ला, तर खुला भित्तामा लेखेको कुराहरू सबै साँचो नै हुनेछ, जुन आज उसको लागि सबैको माझ पोख्दैछु, सबैको माझ दर्शाउन जाँदैछु। उसँगको पहिलो भेट, पहिलो कुरा सबै याद छ मलाई। तर उसलाई हाम्रो अन्तिम भेट अनि कुरा पनि याद नहोला। उसलाई समयले साथ दियो, याद बाँकी रहेनन्। मलाई यादले साथ दिइरहेको छ, तर समय खै कहाँ पुग्यो। हाम्रो मायाको यात्रा अनि यो कथाको कहानी केही वर्ष पहिले सुरु भयो। जब हामी भेट्यौं निकै खुसी थियौं, जहाँ माया झगडासँगै जिन्दगीको हर खुसी जोडिएका थिए। एक अर्कालाई निकै बुझ्ने कोसिस गर्यौं अनि धेरै बुझ्यौं पनि। अन्ततः यो दुनियाँमा ऊ मेरा लागि अनि म उसको लागि नै सब थोक। दुनियाँले के भन्छ, के सोच्छ, त्यो सबै प्रवाह नगरी जिन्दगीको बेग्लै खुसीको बहार सुरु भएको थियो। मलाई कहिल्यै लागेको थिएन कि मेरो जिन्दगी पनि यति राम्रो हुन्छ होला भनेर। तर जिन्दगी बदलिन एक मान्छेको आगमनले नै सम्भव रहेछ। यो कुरा बल्ल म बुझ्न सक्ने भए जब ऊ मसँग हुन्थ्यो। हरेक कुराहरू बिर्सिन थालेको थिए। अझै मेरो नमिठो अतीत लाग्यो। म भन्दा खुसी अनि ऊ भन्दा प्यारो यो दुनियाँमा कोही मान्छे नै छैन। हामी आफ्नै दुनियाँमा निकै खुसी भएर बाँच्दै थियौं, हाँस्दै थियौं अनि कयौं सपनाहरू साँच्दै थियौं। मलाई लाग्यो उनै मेरो जिन्दगीको प्राप्ति हो। अब केही पाउनु नै छैन। निकै रमाइलो जिन्दगी जिउँदै थियौं हामी। तर खै कसलाई मन्जुर थिएन हाम्रो सम्बन्ध। कसको इजाजत लिनुपर्ने थियो मैले कुनै गल्ती बिना नै सजाय भोग्नु पर्ने। कारण विभिन्न होलान्, तर बुझ्न नसकेको मैले छुट्नु नै पर्ने किन? हिजोका दिनहरू जसरी अगाडि बढेका थियौं, भोलि पनि त सकिन्थ्यो होला नि। यहाँ सम्बन्ध दुई बीचको नै हुन्छ, तर निर्णय किन एक्लैको? जब दुई बीचको सम्बन्ध हुन्छ तब तेस्रो मान्छे चाहिँ आउँछ किन? जब तेस्रो मान्छे आउँछ नि, कसैले जोडसँग आफ्नो गालामा थप्पड हानेको महसुस हुन्छ। तर पनि त्यो थप्पड आफूले माया गर्नेले देख्दैन। हो,
त्यस्तै भएको थियो मेरो अधुरो अनि अपुरो तर निकै मिठो अनि प्यारो मेरो मायाको कथामा। उसँग खुट्टा ढोकेर माफी माग्न मन छ मलाई। गल्ती मेरो थियो। जब ऊ र म साथ थियौं त अर्कैको के जरुरत थियो। तर मलाई कोही कसैलाई नराम्रो गरेर अलि कहीँ कतै असन्तुष्टि महसुस हुन्थ्यो। त्यसैले केही बोलिन तिम्रो अगाडि। तर त्यो तेस्रो व्यक्तिलाई सबै भनेको थिए कि हाउ मच आई रियली केयर यु एन्ड लभ यु। तर हाम्रो सम्बन्ध सायद त्यही तेस्रोको हातमा थमाइदियो उसले, जुन मेरो र उसको बीच तेस्रो थियो। उसले बरु बुझ्यो कि म उसलाई कति चाहन्छु। तर जसले बुझ्नु पर्ने थियो उसले बुझ्न पनि जरुरी ठानेन। आज उसको जीवनको सबैभन्दा घृणादायक पात्र म हुँ र ऊ मेरो जीवनको निकै ठूलो सपना, जुन यो धरतीमा बसेर पूरा गर्न सम्भव नै छैन सायद। तर पनि कहीँ कतै आशाको दियो त बलिरहेकै हुनेछ। जब ऊ साथमा थियो बुझिन मैले केही कुराहरू। म आफ्नो घमण्डलाई त्याग गर्न सके त ऊ मबाट कहीँ कतै जाने थिएन होला। तर आज मेरो ठूलो पीडा पश्चाताप भयो। फेरि त्यही पुराना दिनमा फर्कन पुगे जहाँ एक्लोपनको पीडामा जिठो हाँसो सँगै बाँच्न बाध्य बनेको छु। हिजो सुन्दर लाग्ने संसार उजाड भएको छ, जहाँ केही बाँकी नै छैन पाउनलाई मात्रै होइन अब गुमाउनलाई पनि। तर अब केही पाउने आश भन्दा पनि जसलाई नचाहेर गुमाएको छु त्यही फेरि फर्केर आउँथ्यो त जिन्दगी अवश्य सुनौलो हुन्थ्यो। र मेरो जीवनमा जे छ त्यो उही नोजल बाहेक अरू कोही हुने छैन, जसलाई म हदभन्दा पनि धेरै चाहेको छु। कुनै दिन म आफै उसलाई आफ्नो जिन्दगीबाट जान भनेको थिएँ, तर उसले मेरो परिस्थितिलाई बुझेन, त्यसैले बाध्य थिएँ भन्नलाई। तर हामी छुटेको आवाज नै थिएन मलाई। सधैँ झैं ऊ केही छिन रिसाउला अनि फकाउला, मनाउला अनि निरन्तर हाम्रो यात्रा रहिरहनेछ भन्ने लाग्थ्यो। तर त्यो दिन निकै फरक थियो। म उसलाई जाऊ भनेर भनिदिए, ऊ रुँदै गए। तर मलाई त्यो थाहा थिएन कि ऊ अब मेरो जिन्दगीमा कहिल्यै फर्केर आउँदैन भनेर। म उसँग कैयौँचोटि कुरा गर्ने कोसिस गरेँ, उसँग भेट्न पनि चाहे, तर ऊ मसँग भेट्न चाहन्थी। अब कसरी भनौं कि ऊ मेरो हरेक शब्द अनि सासमा बसिसकेकी छ भनेर। ऊ आउनु मेरो जिन्दगीको एउटा नयाँ आभास थियो, तर ऊ जानु मेरो अन्त्यको बाटो। मेरो अन्तिम इच्छा, चाहना अनि सपना यही हो कि ऊ फेरि मेरो जिन्दगीमा आओस्। आजकल मेरो जिन्दगी निकै फरक भइरहेको छ, किनकि मेरो जिन्दगीमा ऊ छैन। जब उसलाई देख्न चाहन्छु देख्न सक्दिन, उसँग कुरा गर्न सक्दिन, उसलाई भेट्न चाहन्छु भेट्न सक्दिन। र उसको सामु न त रुन नै। थाहा छैन ऊ बिनाको जीवन खै कतिन्जेलसम्मको, अन्तिम सास रहन्जेलसम्म पनि आशा भने मर्ने छैन उसको निम्ति। किनकि ऊ जुन ठाउँमा छे त्यो ठाउँ अरू कसैले लिनै सक्दैन। मैले उसको लागि कति मान्छेसँग हात जोडेर बिन्ती गरेको छु, केवल अन्तिम नै होस्। केही भन्नु थियो, कुरा मनमा नै छ, सधैँ मनमा नै रह्यो। तर सबै आफ्नो स्वार्थको पछि दौडधुपमा व्यस्त छन्। मेरो कुरा कसैलाई सुन्नु नै छैन अनि बुझ्नु पनि छैन। हिजोका दिनहरूमा उनीहरूकै स्वार्थकै लागि भए पनि मलाई आफ्नो भन्नेहरूको
कुनै अत्तो पत्तो छैन, साथी छन् मेरा साथ छैन, परिवार छ मेरो खुसी छैन। मानवको भिडमा नै भए पनि मानवता भेटिँदैन। कसैलाई कोहीको अगाडि झुक्नु पर्दैन होला जब हामी एक अर्कालाई बुझ्ने कोसिस मात्र गर्यौं भने पनि। तर म हर कोहीसँग झुके, रोए, कराए, तर यहाँ आँखा देख्ने अन्धा अनि कान सुन्ने बहिरा बाहेक कसैलाई भेटिन। दिमागको खेल खेल्न प्राय सबै सिपालु हुने गर्छन्, तर म मनबाट सोच्छु, मनको रोगी छु अनि दिमागको खेलमा कमजोर छु। त्यसैले होला जहिले मेरो हारमा कोही कसैको जित हुने गर्छ। तर म आफूलाई कहीँ कतै हारेको महसुस गर्दिन। म त यसलाई मेरो त्याग भन्ने गर्छु, जो कोहीसँग हिम्मत हुँदैन। एकपटक केही त्याग्नुपर्छ अनि फेरि मलाई लाग्छ कसैलाई हराएर आफू जित्नुमा पनि सन्तुष्टि मिल्ने छैन। अझै भनौँ यो हार या जितको कहिल्यै सवाल नै आउने छैन। घमण्ड एक अहंकार हो, यसले एकपछि अर्कोलाई जलाइरहन्छ। कुनै दिन त यो सबै मेटिन्छ नै, तर जसले यसलाई त्याग्न सक्छ ऊ कहिल्यै पश्चातापमा जल्ने छैन। काश म पनि आफ्नो घमण्डलाई समय छँदै त्याग्थे त। आज म पनि कुनै पश्चाताप बिना नै जिन्दगी बिताइरहेको हुन्थे। सपनाहरू साकार पार्ने थिए होला म पनि। सायद मलाई पागलपनले छोयो होला, तर होस पूरा छ। अझै टुटेका सपना नै भए पनि सोचिरहेको छु। झिनो आशासँगै कहीँ कतै खुसी मिल्छ कि भने आजकल भौतारिरहन्छु। सोच्छु कोही त छ जसले मलाई बुझोस्, हराएका खुसी फर्काउने कोसिस भने पनि गरोस्। तर म पूरा नहुने सपना प्राय देखिरहन्छु। मेरो कुराहरू कसैलाई सुन्ने फुर्सद नै छैन र बुझ्ने चाहना पनि। तर तिम्रा सपनाहरू जस्तै हुन् यो सारा सपनाहरू पनि। तिमी पनि आफ्नो सपना पूरा होस् भन्ने चाहन्छौ त म पनि। सपना फरक होलान् तर चाहना सबैको एउटै हो। मलाई पागल भन्नेहरू पनि सायद धेरै होलान्। हो, म पागल ठाने पागल सही, आफ्नो सपनाको पछि पागल छु। मलाई जिन्दगी जिउनलाई पागलपनको पनि जरुरत पर्छ। त्यसैले मेरो बारे कसैले केही भन्नुभन्दा पहिले एकपटक मेरो हालतै निहाल्नुहोस्। कतिपय साथीहरूले भन्ने गर्छन्, ए साथी, सबै कुरालाई बोलेर अब त हाँस्न सिक। तर साथी, एकपटक मेरो जिन्दगी जिएर हेर, अनुभव गर, अनि मात्र एकपटक मेरो जिन्दगीको भार बोकेर मात्र एकैपटक हाँसेर देखाऊ। त्यसपछि म अवश्य हाँस्नेछु। हाँस्न मन हुन्छ मलाई पनि, तर पीडाको हाँसो हुन्छ मेरो ओठमा सधैँ। निकै गाह्रो हुनेछ जो कोहीलाई मेरो जीवन भोग्नलाई। थाहा छ कोही कसैले कसैको जीवन भोग्न सक्दैन, तर पनि उसको जिन्दगीको सहारा बन्न भने सकिन्छ नै। जीवन साना साना कुराको खुसीमा अल्झेको छ। चाह्यौं भने यसलाई सजिलै बुझ्न सकिन्छ। म लाखौं पटक कसैलाई बुझाउन चाहेर पनि चुकेको छु। सायद नबुझ्नेलाई बुझाउन सक्थे होला। बुझ्नै नचाहने अनि जे बुझेको छ त्यो पनि गलत लाग्नेलाई कसरी बुझाउँ? म आफै बुझ्न सकिरहेको छैन। धेरै माफी मागे उसको लागि। म आफूलाई परिवर्तन गर्न पनि चाहे, तर ऊ त्यति धेरै परिवर्तन हुन्छ जस्तो लागेको थिएन। आजकल निकै भिन्न पाउँछु उसलाई। उसले गर्ने व्यवहार देखेर आफैमा आश्चर्य छु म।
हिजो जो मेरा लागि संसार त्याग्न तयार थियो, तर आज ऊ मलाई नै त्यागिदियो। मानिसहरू समयसँगै परिवर्तन हुन्छन् भन्ने सुनेको थिएँ। यति धेरै म मेरो जीवनमा नै देखेँ। उसले गरेका कुराहरू, देखाएका सपनाहरू सबै झुटा थिए होला, तर मेरो लागि निकै मिठा थिए। तस्विर बोल्दैन, नत्र एकपटक गुनासो गर्न मन छ। मलाई किन यो सबै जरुरी थियो? साथमा केवल तस्विर, अधुरा मेसेज अनि उसको लागि मनभरि भरिएका याद बाहेक केही छैन। आज पनि म उसलाई सम्झिँदैछु। उसको निम्ति सपनाहरू देखेको छु, जुन उसँगै पुग्न बाँकी मनका कुराहरू भन्नु छ मनमा। सायद जिन्दगीको अन्तिम साससम्म नै भए पनि उसलाई भेट्नेछु अनि भन्ने मौका पाएछु भने यो मेरो ठुलो अधुरो सपना पूरा गर्नेछु। याद छ मलाई हामी कसरी छुट्यौं, हाम्रो मायामा कसरी दरार सिर्जना भयो। तर चाहना ऊ बाहेक मेरो कोही थिएन। उसले खुसी हुनु त भन्थे, तर उसले सिकाइन। पीडा भुलाएर कसरी हाँस्न सक्छु म? सायद ऊ जस्तै म पनि आज आफ्नै दुनियाँमा रमाइरहेको हुन्थे यदि एउटा माध्यम भेटाइदिएको भए खुसी हुनलाई। म ऊप्रति आभारी हुने थिएँ। अन्ततः म बिना नै रहेछ उसको खुसी। जब उसले भने तिमी मेरो जिन्दगीबाट गएर मलाई सुकुन मिल्नेछ, तिमीसँग म बस्न अनि बाँच्न सक्दिन भने भूकम्प गएको महसुस भएको थियो त्यो दिन। पृथ्वी त हल्लिएन, मेरो जीवनमा बेजोडको झड्का लाग्थ्यो। कति सपनाहरू एकैछिनमा नै बिलाए। धड्कनले नै साथ छोड्ला जस्तो भयो। तर पनि म उसलाई धेरै चाहने अनि उसको खुसीमा रम्ने भएर केही बोल्न सकेन। उसको जिन्दगीबाट बाहिरिने निधो गरे, केवल उसको खुसीको निम्ति, जसमा मेरो खुसीको कुनै औचित्य नै थिएन। तर मनमा राखेको मान्छेलाई बोल्न निकै गाह्रो हुँदो रहेछ। फेरि केही समयमा म आफूले आफूलाई नै दुःख दिँदै पागलपनमा डुब्न थाले। जब उसको खुसीको सवाल पैदा हुन्थ्यो मनमा, चाहेर पनि उसको जिन्दगीमा जाने कोसिस गरेन। केही समय दुःख, कष्ट, आँसु, पीडा निकै सहे एक्लोपनमा। बिस्तारै केही समय बित्यो। हामी बीचको कुराकानीमा पनि बिस्तारै घट्ने क्रममा थियो। उसको कल म्यासेज आउन छोड्यो, तर पनि मलाई हामी छुटेको आभास नै भएको थिएन। त्यसैले म उसलाई एकहोरो नै भए पनि कल म्यासेज गरिरहेँ, तर उसको प्रतिक्रिया निकै फरक लाग्थ्यो। सायद केही समयमा बुझ्नेछ अनि बुझाउनेछु भने म प्रति सदा लागिरहेँ। केही समय बित्यो, त्यो सँगै उमा निकै परिवर्तन आउन थाल्यो। साँच्चै म केही सोच्न अनि गर्न सक्ने अवस्थामा थिएन। त्यो पल मात्र ठुलो ठुलो हेरिरहे उमा भएको परिवर्तित रूपलाई। उसलाई लाग्छ होला म उसको खुसीमा जलिरहेको थिएँ, तर यथार्थ फरक छ। म केवल आफ्नो पीडामा जलिरहेको अनि गलिरहेको थिएँ। म बिना नै ऊ खुसी हुन सक्छ त सायद मेरो कुनै अर्थ नै रहेन। खुसीका सारा ढोका बन्द भए फेरि सधैँका लागि। अनि म आफ्नो औकात बुझेँ, जहाँ उसको खुसीको अगाडि मेरो पीडा अनि मेरो आँसुको कुनै औचित्य रहेन। केही समय कोसिस गरेँ उसको खुसीको लागि आफ्नो खुसीलाई भुल्छु भने, तर त्यति सजिलो थिएन। उसले भन्ने गर्थे कि जब म तँबाट टाढा हुन्छु त धेरै रुनेछस्, पछुताउनेछस्, मेरो माया अनि मेरो निकै अभाव हुनेछ भने। उसको कुरा सबै साँचो थियो।
समयले बुझाइदियो मलाई उसको महत्त्व र उसको अभावलाई। तर यो सबै उसलाई थाहा थियो त किन जानु थियो मदेखि टाढा, अनि किन तडपाउनु थियो उसको यादमा पल पल। यही सोचले घोचिरह्यो मलाई, तर जवाफ भेटिन। सायद उसलाई मेरो पीडामा नै खुसी खोज्ने बहाना मिल्यो। हामी बीच जे जति भयो मलाई लाग्न थाल्यो सबै मेरो गल्ती हो। सायद म यो नगरेको भए, त्यो नगरेको भए भने दिनरात एउटै सोचमा बोल्न थाले। मलाई महसुस भयो कि म उसलाई बुझ्न सायद सकिनँ, अनि आफूलाई कहीँ कतै बुझाउन पनि नसकेको होला। त्यसैले म मेरो सबै गल्तीहरूलाई आत्मसात लिँदै उसको अगाडि गएर भन्ने कोसिसमा लागे, जबकि ऊमा मेरो लागि कुनै फिलिङ्स बाँकी नै रहेनछ। हर बखत म उसको पछि परिरहेँ, उसलाई केही भन्ने प्रयास गर्थे, तब मेरो सबै कुरा उसलाई मात्र नाटक लाग्थ्यो। उसले सधैँ मजाकमा लिँदै थिए। मेरो मनबाट निस्केका हर कुराहरू कहिले भन्दा भन्दै म पनि उसँगै हाँसिदिन्थे आफ्नै हाल देखेर, अनि उसको ओठको हाँसोका निम्ति उसको हाँसोमा भुल्ने गर्थे आफ्नो केही दुःखहरू। त्यतिकैमा सकिन्थ्यो त्यो दिन, समय। फेरि भोलिका दिनसँगै ममा पनि उसलाई कसरी बुझाउन सक्छु। म केवल उसलाई चाहन्छु, उसको खुसीमा सँगै सहयात्री बन्ने मन छ। मेरो जीवनको ठूलो उद्देश्य नै उसलाई पाउनु छ। यस्तै यस्तै कुराहरू मनमा लिएर नयाँ उत्साह र उमङ्गसँगै आशाको किरण झुल्कने गर्थ्यो। अनि फेरि दौडधुप गर्थे, कुनै फोन सम्पर्क बिना नै उसलाई भेट्नु पर्ने। कहिले भेट्थे त कहिले पर्खाइमा मात्र। जब उसको सामु पुग्थे, 1000 पटक उसलाई माफी मागे, रोए, कराए। म आफूलाई उसको सामु हर तरिकाले प्रस्तुत गरे, तर उसको लागि सबै बेकार। कहिलेकाहीँ रिस पनि उठ्यो होला, त्यसैले म उसलाई दुःख दिए। तर मेरो माया भन्दा ठुलो केही थिएन। यो कुरा उसले बुझ्न चाहिन। मेरो कारण उसको आँसु पनि झरेको छ। मन दुखाएको छु मैले उसको। तर जहाँ माया छ त्यहाँ पीडा पनि त हुन्छ, जुन मैले पनि सही रहेको थिएँ। उसले पनि त केही हदसम्म सही दिएको भए हुन्थ्यो। उसले भन्ने गर्थे मेरो आँसुले पोल्नेछ। एक दिन सायद उसको आशीर्वाद लागेर होला, एक दिन मात्र होइन, हर दिन पोलिरहेको छ। मेरो लागि उसको जति आँसु झरे पनि त्योभन्दा कैयौं गुणा बढी मैले पोखिसकेको छु उसको निम्ति। सायद अब त पुग्नु पर्ने होइन र मेरो सजाय। उसले खाएका कसम बाहेक हर कुरा सत्य थिए, जुन मैले समयमा बुझिन। जब बुझे, उसको सामु साबित गर्नलाई मौका मिलेन। हरेक दिन यसै गरी बित्न लाग्यो, अनि उसको र मेरो दूरी टाढा हुँदै थियो। मेरो जिन्दगीका रङहरू सादा भइरहेको थियो। कोसिस धेरै गरे उसलाई पाउन, अनि उसलाई ममा भएको सबै कुराहरू बुझाउनको लागि। सायद मेरो हार नै उसका लागि जित थियो। त्यसैले उसलाई जित्न चाहिन, अनि आफूसँग म आफै हारिदिएँ। म निशब्द थिएँ। जहाँ उसलाई केही भन्न र उसको लागि आफूलाई साबित गर्नलाई कुनै कसुर बाँकी छोडेको थिएन। सायद म केही हदसम्म थाकिसकेको थिएँ, तर पनि ऊ मदेखि अगाइसकेको थिए। कुनै रहर बाँकी थिएन सायद मसँगका। अब त्यसैले थाहा नै नपाए ऊ यति धेरै परिवर्तन भएछ कि जुन मलाई आजसम्म पनि विश्वास लाग्दैन। किनकि म उसको निम्ति साँच्चै पागल बनिसकेको छु। सपनामा पनि सोच्न सक्दैन कि ऊ मबाट टाढिनलाई हदभन्दा पनि माथि जान सक्छ भनेर। मैले उसलाई पाउन कुनै कसर बाँकी छाडिन।
र उसले मलाई गुमाउन कुनै कसर बाँकी छोडिन। केही समय पश्चात उसको र मेरो कुरा हुने कुनै माध्यम पनि भेट्न गाह्रो हुन थाल्यो। ऊ मलाई कहिल्यै भेट्न अनि देख्नलाई उचित मानेन। मेसेन्जर च्याट ब्लक भयो, उसको नम्बर पनि चेन्ज भयो। मलाई केवल कहीँ पनि बाँकी नराखी ऊ आफ्नो दुनियाँमा अस्तव्यस्त भई। यसरी उसले त आफ्नो जिन्दगीको यात्रा कहीँ कतै मोडिदिए। तर मलाई निकै गाह्रो थियो, जुन अहिलेसम्म पनि निकै पीडादायक छ। म आफ्नो सबै गल्तीहरू स्वीकार्दै दुनियाँ सामु उसलाई स्वीकार्न चाहन्थे। तर रह्यो मात्र पश्चाताप। गल्ती सबैबाट हुन्छ नै। कतिपय स्वीकार गर्छन् त कतिपय अझै आफ्नो घमण्डमा जलिरहन्छन्। घमण्डले पक्कै जलाउँछ आफ्नो अस्तित्वलाई। तर पनि जसले आफ्नो गल्तीको प्रायश्चित गर्छ उसको लागि त एकपटक सोच्नुपर्छ, जो कोहीले पनि। तर जसलाई उसलाई गल्ती गरेको महसुस हुन्छ तब त्यो गल्ती फेरि दोहोरिँदैन। त्यस्तै म पनि आफ्नो गल्तीहरू कहिल्यै दोहोऱ्याउँदिन भनी सबै थोक स्वीकार्दै थिएँ। तर जे पाएँ निकै नमिठो चोट बन्यो, जहाँ सजाय बाहेक केही रहेनछ। हो, म मान्छु कि म कंगाल थिएँ। मेरो खराब हाल थियो। म एक लुजर हुँ जो उसको फ्रिडमको बीचमा वाल जस्तै भए। म मान्छु कि मेरो कारण ऊ हजारौं पटक रोइरहेकी थिए। म मान्छु कि जब सब बर्बाद हुँदै थियो म एकदम लाचार भएर हेरिरहेको थिएँ। म स्वीकार्छु म यी सेक्युर र उसका साथीदेखि परेशान थिएँ होला। म मान्छु म चिच्चाउँथे, कराउँथे, हमेसा लड्थे। मसँग हर पल शिकायतको निकै ठुलो भण्डार हुन्थ्यो। तर मात्र भगवान जान्छ उसको लागि मसँग केवल माया मात्रै थियो। सधैँ सोचिरहेको हुन्थे अनि हुन्छु पनि। आखिर के गरौँ ताकि ऊ फेरि मेरो जीवनमा फर्केर आओस्? के गरौँ म जसले ऊ मेरा सारा त्यागहरूलाई बुझ्न सकोस्? सायद म उसलाई अझै पनि भन्न पाउँथे त, हाउ मच आई रियली वान्ट यू एन्ड लभ यू। आखिर म के गरौँ? कम से कम एक पटक त उसलाई मेरो याद आओस्। काश समयले फेरि एक मौका दिन्थ्यो त। हो, म आज पनि त्यही ठाउँमा छु जहाँ उसले मलाई थुकेर गई थिए। महसुस हुँदैछ पीडा पक्कै पनि जीवनको एउटा भाग हो, दाग हो। मुटुमा उसको नामको शराबको। खै कसरी बिर्सन सक्यो उसले हामी टाँसिँदा आउने तापको? सजिलो छैन उसलाई बोल्न। उसको तस्विर नै काफी छ मलाई जिउँदै जलाउन। थाहा छैन जिन्दगीको गोरेटोमा उसलाई भेटेछु भने के भनेर बोलाऊ म? एक्कासी मनमा आयो तर गएन आए जसरी। सँगै छन् उसका याद, मात्र शरीरले गयो छोडी। जीवनको पाना उसको, तर कथा त्यहाँ हुनेछ मेरो। आजकल रात पनि भन्ने गर्छ सुत, अब त हुन लाग्यो उज्यालो। तर म अँध्यारोमा हराउने गर्छु। कालो भित्रको दुनियाँ प्यारो लाग्छ। तिम्रा निम्ति म अरू केही आफ्नो सपना अनि खुसी भनिन। जब कैयौं खुसी त्यागे फेरि त्यही खुसी खोजेर ऊ गई मलाई छाडी। विश्वास लाग्दैन थियो। कोहीसँग उसले बनाइदियो आशावादी। उसको आशामा फेरि म हरेक दिन थाक्दथे। एक दिन संसार जित्छु लाग्थ्यो, तर उसको निम्ति हारिदेऊला। टाढा भए के भो त? अब हाँस्नलाई म छाडिदेऊला भने फेरि झुटो आशालाई अगाल्थे। सायद आशा झुटो होला, तर सपनाहरू झुटा थिएनन्। त्यसैले फेरि सोच्छु, उसलाई अँगाल्दै रुँदै भन्छु, महीबाट गल्ती भयो। यो संसार समय उभिन जिउन निकै गाह्रो भयो भने विश्वास लाग्दैन उसलाई। तर मेरो माया साँच्चीकै अमर छ। त्यसैले त बिछोड पछि पनि सम्झिने नाता पाएको छु। उसलाई लाग्यो होला मेरो जीवनमा
अरू धेरै कोही होला, हुनेछ जसलाई म चाहन्छु। ऊ जस्तो धेरै होइन, कोही पनि थिएन। तर यथार्थ तितो भयो उसलाई। झुट बोल्न पनि त सकिन। अर्थ हुन्न रहेछ आँसुको, जिउनुको बाध्यतामा। तर सङ्घर्षमा थिए म। ऊ निदाउँदै रातमा सपना देख्ने बेलामा जिउँदै मारिदियो उसले। अब भन्छ म कोही अनि केही पनि होइन। तर जुन जीवन जिउँदैछु म, त्यहाँ जिउनुको कुनै अर्थ पनि त छैन। किन आजभोलि त्यो गल्ली अनि मान्छे पनि बिरानो लागिरहेछ। उसलाई सोध्न मन थियो, जब सपनाको डोरी नै चुड्यो त अब हिँड्ने बाटो कहाँ छ? उसँग कुरा नभएको केही महिना भयो सायद। तर आजकल उसको पुराना म्यासेज हेरेरै भए पनि दिन बित्ने गर्छ अनि रात केवल सोचमा बिति जान्छ। सक्दिन होला अब टाउको फुटाए पनि उसलाई मनाउन। भनेको थिए त, बिन्ती नरिसाइदेऊ, मलाई आउँदैन फकाउन। खै कसरी भन्न सक्छौ? हाम्रो सपना भो अलग अनि म उसको निम्ति सधैँ गलत। कथामा मात्रै सीमित रहेछ प्रेम, बिछोड पछि मिलनको। सबै केटा एउटै भन्छ त उसलाई सायद सबै थाहा थियो। इतिहास पल्टाउने हो भने बुझ्नेछौ हर कोहीले। मुना होइन, केवल मदन पागल भएका थिए। आज मन बुझाउँछु भने उसको सबै राम्रो होस्। म खुसी छैन। बाटो मात्रै बदलिएर नबदलिने रहेछ सोच। आखिर यो भुमरीबाट कसरी फुत्किन्छु र म? टुक्रेको छु, तर उसलाई राख्ने मन अझ नै ठुलै छ। तर यो सबै सोच्नु सायद मेरो ठुलो भुल रहेछ। अन्तत मेरो ठुलो सपना ऊ अनि मेरो ठुलो पीडा पश्चाताप नै छ। काश यस्तो पनि हुन्थ्यो त, ऊ मेरो अनि म उसको हुन्थे त यो सबै चोट पीडा र पश्चाताप हुने थिएन। तर झुठो थियो उसको आँसु, खुसी, आँसु, चोट, बाधा, कसम, सबै। यी सबै लेख कुनै काल्पनिक कथा होइनन्, मेरो जीवनमा भएका यथार्थ हुन्, जसलाई म लेख्ने प्रयास गरेँ अनि बुझाउने प्रयास पनि। कोही कसैले बुझ्ने कोसिस गर्छ जस्तो नलागे तापनि कुनै औचित्य बिना नै कोरिरहे यी सारा शब्दहरू। जब म शब्दमा डुब्छु तब केही मनको बोझ हल्का भएको अनुभूति हुन्छ। त्यसैले यो मेरो प्रयास कायम रह्यो। मेरो जिन्दगीको केही अंश यहाँ समावेश छ। यो एउटा अधुरो कहानी हो जसलाई पूरा गर्न अझ धेरै भोग्नु पर्नेछ मैले, बुझ्नु पर्नेछ मैले। हरेक मानिसको जीवनमा कथाको शीर्षक जहाँबाट सुरु भए तापनि अन्त्य मृत्युसँगै हुनेछ। त्यसैले हर कोही मृत्युलाई नै पर्खिरहेको हुन्छ। त्यस्तै म पनि यस्तै भोगाइ र अनुभवका बीचमा चलिरहेको छ आज मेरो जिन्दगी। थाहा छैन कहाँ गई टुङ्गिनेछ यो जिन्दगीको कथा। तर अन्तिम घडीसम्म पनि म मेरो अनुभव बटुल्नेछु। यो मेरो म आफै समक्ष प्रतिबद्धता हो। जबसम्म जीवन रहनेछ तबसम्म मेरो लेख पनि निरन्तर रहिरहनेछ। जबसम्म जीवन रहनेछ तबसम्म उसको पर्खाइ निरन्तर रहिरहनेछ। राज रेग्मी। मित्रहरू, भर्खरै हामीले कार्यक्रममा वाचन गर्यौं राज रेग्मी अर्थात् डार्क स्टारका अतीतका पानाहरू। उहाँले आफ्नो यो जिन्दगीको वास्तविक कथा लेखेर हामीलाई पठाउनु भएको थियो। उहाँले जसलाई माया गर्नुहुन्थ्यो, जसलाई मनदेखि प्रेम गर्नुहुन्थ्यो, उहाँले आफ्नो प्रेमिका गुमाउनु पर्दाको पीडा कार्यक्रममा लेखेर पठाउनु भएको छ। र आज पनि राज्यले आफ्नो प्रेमिकालाई त्यत्तिकै माया गर्नुहुन्छ जति पहिला गर्नुहुन्थ्यो। त्यति नै मनमा सजाएर राख्नु भएको छ।
जति पहिला राख्नुहुन्थ्यो। उहाँले केही कुरा आफ्नो प्रेमिकालाई भन्न चाहनु भएको छ, आफ्नो गल्तीको प्रायश्चित गर्नुभएको छ र केही कुरा आफ्नै प्रेमिकालाई सुनाउन चाहनु भएको छ। यदि यो कार्यक्रम यतिखेर राज रेग्मीजीको प्रेमिकाले सुन्दै हुनुहुन्छ भने म आग्रह अनि अनुरोध गर्न चाहन्छु, कृपया एकपटक राज रेग्मीजीलाई भेटिदिनुहोस्, उहाँको मनको पीडा, मनको कुरा सुनिदिनुहोस् अनि त्यसपछि तपाईहरू आफ्नो बाटो लाग्न सक्नुहुन्छ। तपाईलाई केही कुरा भन्न चाहनु भएको छ, आफ्नो मनको पीडा सुनाउन चाहनु भएको छ। यदि राज रेग्मीजीको पीडा र मनको कुरा सुनेर अझै पनि तपाईको मन फर्किएन भने तपाईँ आफ्नो बाटो लाग्न सक्नुहुन्छ। तर बिन्ती छ, एकपटक राज रेग्मीजीलाई भेटेर उहाँको कुरा सुनिदिनु होला। म कार्यक्रमबाट तपाईलाई आग्रह गर्न चाहन्छु। अनि जो अन्य मित्रहरू यतिखेर हामीलाई सुन्दै हुनुहुन्छ, तपाईका पनि कुनै अतीतका पानाहरू छन्, अतीतका घाउहरू छन् जुन अतीतले तपाईलाई बारम्बार पीडा दिइरहन्छ, बोलिरहन्छ भने पठाउनुहोस् न तपाईका ती अतीतका पानाहरू। हामी तपाईका ती अतीतलाई कार्यक्रममा प्रस्तुत गरेर तपाईको दुखेको मनलाई हलुङ्गो पार्ने कोसिस गर्नेछौँ। हामीलाई पत्रचार गर्नको लागि हाम्रो ठेगाना तपाईले यसै भिडियोको सुरुमा र अन्तिममा हेर्न सक्नुहुनेछ। यति भन्दै अब आजको लागि कार्यक्रम अतीतका पानाहरूबाट मैले पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ। कार्यक्रम अवधिभर मलाई सुनेर साथ दिनुभयो, तपाईलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अब फेरि अर्को कार्यक्रममा तपाईकै अतीत लिएर आउने बाचा गर्दै आजको लागि कार्यक्रमबाट कुमार गौतम ओझेल पर्छु। तपाईको बाँकी समय शुभ बितोस्। हवस् त, नमस्ते, शुभरात्रि।